दर्शकहरु नमस्ते, म स्वतन्त्र पत्रकार आरडी हरिसुमन धन्यवाद छ पत्रकार आरडीलाई यो कार्यक्रममा मलाई खुसी लागेको छ। यो मैदानमा यो नमन्य कलश यात्रा भएको महसुस गरेको छु र आगामी दिनमा पनि हामीले यस्ता संस्कृति प्रचारमा गर्नुपर्छ र अगाडि बढाउनु पर्दछ। र हामीले यस्ता कार्यक्रम अथवा यो धर्म संस्कृतिका विषयमा वडाका तर्फदेखि के गर्नुपर्छ भन्ने कुरामा म सधैँ प्रतिबद्ध रहनेछु। नमस्कार, म नेत्र नेपाली र यो आलमदेवीको नजिकै रहेको र आजको दिनमा रमाइलो देवताहरू भित्राइएको छ। कल्याणेश्वर महादेव मन्दिरमा आज कलश यात्रा सहित मूर्ति वितरण कार्यक्रम छ र त्यो कार्यक्रममा जानका लागि पछाडिपट्टि कन्यादेखि यहाँको स्थानीयहरू सबै कलश यात्रा सहित त्यहाँ जाने हुनुहुन्छ। तयारीको अवस्थाबारे म यहाँनिर पदाधिकारी के छ तयारी? हामीले हिजो हामी पास्ट पूजा सम्पन्न गऱ्यौँ माथि मन्दिरले। आज बिहान 10 बजेदेखि भने तापनि थोरै ढिला भए तापनि हाम्रो कलश यात्रा लगभग सुरु भइसकेको छ। कलश यात्रामा बाजागाजा सहित अनि 108 भन्दा पनि धेरै हाम्रो कलशहरू सहित महिला दिदीबहिनीहरू, आमा समूहका दिदीबहिनीहरू, अनि साना नानीहरू, अनि स्कुलको तर्फबाट पनि नानीहरूको उपस्थिति छ। तपाईँ सुरुदेखि माथि हामी 108 कलश तयार गरेर कलश यात्रासहित अहिले हामी श्री मालिका मन्दिरदेखि श्री पाणिनि कल्याणेश्वर महादेव मन्दिरसम्म मन्दिरभित्र आउनका लागि अहिले जाँदैछौँ। अब हाम्रो समय छ।
विभिन्न काठमाडौँ निवासी श्री राजकुमार मल्लजी हुनुहुन्छ। उहाँले हामीले जुन आज मूर्ति हिर्कायौँ त्यसलाई स्वागत गर्नुभएको थियो। यो मूर्ति हाम्रो यो मन्दिर अगाडि रहेको बसा नन्दीलाई काठमाडौँ निवासी श्री राजकुमार मल्लजीले हस्तान्तरण गर्नुभएको, उहाँलाई हामी मनमुरी धन्यवाद दिन चाहन्छौँ। समयको कारणले गर्दाखेरि उहाँ अहिले उपस्थित हुन पाउनु भएन। हामीले केही समयपछि हाम्रो सहयोग गर्ने सन्नदाताहरूलाई विशेष सम्मान कार्यक्रम राखेर उहाँलाई बोलाउनेछौँ। आज उहाँहरू नभए पनि हामीहरूले उहाँले गरेको जुन सहयोग छ त्यसलाई हामीले कहिले बिर्सिने छैनौँ। उहाँले गरेका सहयोगलाई हामीले सबैले देखिने ठाउँमा पुरस्कारसँग शिलालेखमा हामी मन्दिर अगाडि राख्ने एउटा पनि जानकारी गराउँछौँ। त्यसै गरी हाम्रो एक मन्दिरबाट हाम्रो पानी पान उपत्यका निवासी श्री केशव भूषाल र अशोक बेलवासीले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी मनमरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो यो मन्दिर अगाडि रहेको कलात्मक मन्दिरलाई हाम्रै यो उपत्यकाको आमो समूहले निर्माण गरेको छ, उहाँहरूले त्यसमा लगानी गर्नुभएको छ। त्यसकै लागि पनि हामीहरू उहाँलाई मनमरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई यस मन्दिरलाई सहयोग गर्ने अर्को प्रदाता हुनुहुन्छ, आर्थिक सहयोगदाता हुनुहुन्छ पाणिनि गरेका छौँ। यसै गरी पहिले यहाँ नभए तापनि विदेशमा रहे तापनि अमेरिकामा रहेर हाम्रै यही पाणिनि पाँच नयाँ निवासी चेतनारायण पाण्डेज्यूले यो मन्दिर निर्माणको लागि रु 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो मन्दिर कीर्तन समिति धन्यवाद दिन चाहन्छ, कृतज्ञता व्यक्त गर्न चाहन्छ। यसै गरी फेरि अर्का अमेरिकी निवासी अहिले हाल अमेरिकामा बस्दै आउनुभएका पाणिनि पाँच उपल्ला गाउँ निवासी नारायण बेलवासीज्यूले पनि यो मन्दिर निर्माणको लागि रु 15,000 सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी पाणिनि चार पटौटी निवासी श्री सुमित्रा घिमिरेज्यूले यो मन्दिर निर्माणको लागि रु 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो मन्दिर व्यवस्थापन समिति हार्दिक आभार व्यक्त गर्दछ। यसै गरी पहिले यहाँ नरहे पनि पाणिनि कपिल वास्तु पिपरा निवासी श्री ढिल्लीराज खनाला खनालज्यूले रु 11,111 प्रदान गर्नुभएको छ। समय मिले आज आउने कार्यक्रम छ भनेर उहाँले फोन गर्नुभएको छ। उहाँले हाम्रो यो मन्दिरलाई बताएको यसलाई छ, उहाँप्रति धन्यवाद। यसै गरी हाम्रो पाणिनी पाँच उपल्ला गाउँ निवासी प्रकाश भूषाल जसले आफ्नो छुवा स्वर्गीय कुलानन्द भूषालको स्मृतिमा रु 5,155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हाम्रो मन्दिर व्यवस्थापन समिति धन्यवाद तथा आभार प्रकट गर्दछौँ। यसै गरी पाणिनी पाँच दुर्गाटोल निवासी स्वर्गीय श्री चिरञ्जीवी घिमिरेको स्मृतिमा शोभाकार घिमिरे र राधा घिमिरेज्यूले यो मन्दिर निर्माणमा सहयोग पुर्याउनको लागि रु 5,005 प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामी मनिका मनि धन्यवाद गर्न चाहन्छौँ। यसै गरी स्वर्गीय श्रीवा नेवाको सम्झनामा काठमाडौँ निवासी भिना नेवाज्यूले यो मन्दिर निर्माणको लागि 10,105 प्रदान गर्नुभएको छ। उहाँ हाल नेपाल राष्ट्र ब्याङ्क काठमाडौँमा कार्यरत हुनुहुन्छ। उहाँले यो अर्घाति देख्नुभएको छैन, तर यो श्री बनारेश्वर महादेव मन्दिर बन्न लागेको कुरा थाहा पाएपछि उहाँले यो सहयोग रकम यी सेवा मार्फत प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी मरिका मरि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी पाल्पा जिल्लामा रहेर पनि यसभन्दा अगाडि हाम्रो आलमदै मन्दिरलाई पनि सहयोग गर्नुभएको थियो, अहिले पनि यो मन्दिरलाई पनि म सहयोग गर्छु भनेर कृष्ण थापा छेत्री जुन उहाँ कुसुम खोला पाल्पा निवासी हुनुहुन्छ, उहाँले पनि यस मन्दिरको लागि जो 5,005 प्रदान गर्नुभएको छ।
मन्दिर व्यवस्थापन समिति उहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी अर्का सहयोगी हुनुहुन्छ रूपन्दे मुर्गिया निवासी कुलानन्द बेलवासीज्यू, उहाँले केही समय हाम्रो श्री आलमदेवी मन्दिरमा पूजा पाठको कार्यक्रम पनि गर्नुभयो। मैले लामो समय पूजा गर्न सकिनँ तर पनि मलाई यो ठाउँको माया छ, तपाईँहरूले यो मन्दिर बनाउन लागेकोमा खुसी लागेको छ भन्दै हामीहरूलाई 10,500 प्रदान गर्नुभएको छ। उहाँहरूलाई हाम्रो मन्दिर व्यवस्थापन समिति हार्दिक आभार व्यक्त गर्दछ। त्यसै गरी हाल पानेरी पाक उपत्यकाका निवासी हाल 6 महिना 11 तालीमा बस्दै आउनुभएका टिकाराम खेलवासीजीको परिवारले पनि हामीलाई यो मन्दिर निर्माणको लागि रु 5,555 प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामीहरूले हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी अहिले यहाँ नरहे तापनि उपत्यकाउँ पोष निवासी अहिले दुबई रहनुभएका सागर कोइरालाज्यूले यो मन्दिर निर्माणको लागि 5,505 प्रदान गर्नुभएको छ। श्री कल्याणेश्वर महादेवले उहाँहरू सबैको कल्याण गर्नुहुनेछ, उहाँहरूका सकारात्मक कुराहरू पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसै गरी पाणिनी छ झाँतीरङ निवासी श्री फणिराम पौडेलज्यूले यस मन्दिर निर्माणको लागि 5,105 प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामीहरू धन्यवाद व्यक्त गर्दछौँ। यसरी हाम्रो मन्दिरलाई सहयोग गर्ने सहयोगदाताहरू प्रशस्त हुनुहुन्छ, सहयोग गर्ने क्रम जारी छ। यसै क्रममा हाल काठमाडौँ कलङ्की निवासी नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत पुरानो ठेगाना पाणिनी 5 दुर्गाटो गएका नरेश कुमार अधिकारज्यू प्रश्न श्री आलमदेवी भगवती मन्दिरमा पनि आर्थिक सहयोग गर्नुभएको थियो र यो मन्दिर निर्माणको क्रममा पनि विभिन्न एङ्गलबाट सहयोग गर्दै आउनुभएको छ। अहिले यो मन्दिरको लागि आर्थिक सहयोग 5,556 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि हामी मरेका मरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी स्वर्गीय विष्णु प्रसाद बेलवासीको सम्झनामा पाणिनी 5 उपल्लगाउँ निवासी श्री दीपक बेलवासीज्यूले यस मन्दिर निर्माणको लागि रु 5,155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी मरेका मरी धन्यवाद गर्न चाहन्छौँ। त्यसै गरी स्वर्गीय भगवान बेलवासीको सम्झनामा श्री रामप्रसाद बेलवासीजीले पनि यो मन्दिर निर्माणको लागि 5,555 प्रदान गर्नुभएको छ। उहाँ उपल्लगाउँ यही पाणिनी 5 उपल्लगाउँ निवासी हुनुहुन्छ। उहाँले पनि यो मन्दिरलाई विभिन्न तहबाट सहयोग गर्दै आउनुभएको छ र उहाँको आर्थिक सहयोगप्रति पनि हामी कृतज्ञता व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई सहयोग गर्ने अर्का दाता हुनुहुन्छ ठाकुर प्रसाद अधिकारी, जो हाम्रो पाणिनी 5 निवासी हुनुहुन्छ। उहाँले यसभन्दा अगाडि पनि हाम्रो आलमदेवी मन्दिरलाई विभिन्न समयमा कहिले जेसिबीहरू उपलब्ध गराएर कहिले सराय व्यवस्थापनका कुराहरूदेखि लिएर अहिलेको यो मन्दिर निर्माणमा पनि मैले केही आर्थिक सहयोग गर्छु भनेर रु 5,005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी मरिका मरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाल नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत काठमाडौँ निवासी पुरानो पाणिनी 5 निवासी श्री करुणा घिमिरेज्यूले यस मन्दिरको लागि रु 2,105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी मरेका मरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी पाणिनी 5 उपल्लगाउँ निवासी श्री सविता बेलवासीज्यूले यो मन्दिर निर्माणको लागि रु 2,005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी मरेका मरी धन्यवाद दिन चाहन्छौँ। यसरी हामीलाई सहयोग गर्ने चन्दादाताहरूको क्रम जारी नै छ। यसै क्रममा पाणिनी 5 मैदान निवासी श्री लोकमणि बेलवासीज्यूले यस मन्दिर निर्माणमा सहयोग पुर्याउनको लागि रु 5,155 प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई हामीहरू हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यसरी यो मन्दिर निर्माणको क्रममा सहयोग गर्ने चन्दादाताहरूको कमी छैन। विभिन्न सहयोगदाताहरूले हामीहरूलाई विभिन्न जिन्सी सामग्रीहरू आर्थिक सहयोगहरू पठाइरहनु भएको छ। हामीहरूले टिपुर गर्दै गइरहेका छौँ र उहाँहरूले दिएका ती आर्थिक रकमहरूलाई हामीले विभिन्न समयमा मिडिया मार्फत प्रस्तुत गर्दै जानेछौँ। हामीले आर्थिक प्रतिवेदनहरू प्रस्तुत गर्दै जानेछौँ। अहिलेलाई एकछिनको लागि हामीहरू यो आर्थिक सहयोगको कार्यक्रमलाई स्थगित गरेर अन्य कार्यक्रमतिर लाग्दैछौँ। तो हम